नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। संविधानको अन्तिम व्याख्या गर्ने अधिकार सर्वोच्च अदालतसँग सुरक्षित छ र लामो बहसपछि व्याख्या पनि भयो। आज संविधान उल्लङ्घनका विषयमा पछिल्लो समय परेका रिट जति लगभग सबैमा सर्वोच्चले प्रश्न पारिदियो। सर्वोच्चले प्रश्न पार्नु भनेको फैसला र आदेश मात्र होइन, नजिर पनि हो, जुन अनन्तकालसम्मका लागि पाठ पनि हुन्छ सबैका लागि। प्रधानमन्त्रीमा रहेको भनिएको अराजक अधिकारमाथि सर्वोच्चले यसअघि नै प्रश्न उठाएकै हो। प्रधानमन्त्रीको सनक र लहटको भरमा संसदको सर्वोच्चता मासिँदैन अर्थात् विघटन हुँदैन भन्ने फैसला यसअघि पनि सुनाएकै हो। तर विभिन्न परिस्थितिका बीच पुनः सर्वोच्च पुगेको मुद्दामा प्रधानमन्त्री र राष्ट्रपतिलाई सर्वोच्चले भनेको छ, संविधान र जनताको सर्वोपरितामाथि खेल्ने अधिकार कसैलाई हुँदैन। म नै राज्य हुँ भन्ने शैलीबाट अघि बढ्न खोजेका शासकलाई सर्वोच्चले सबक समेत सिकाएको छ। यसपटक संविधान र कानुनको बाटो बिराउन खोज्नेहरूलाई सर्वोच्चको निगरानी जहिले पनि यसरी नै रहने पक्का छ। अब पालो शेरबहादुर देउवा गठबन्धनको, तर उनीहरूले पनि हेक्का राखे हुन्छ। सुशासनको लागि दिएको यो आदेशको अपमान गरे उनीहरूको हालत पनि ओलीकै हुने निश्चित छ। चीन र अमेरिकाबाट आएको खोप वितरण गरिने भएपछि सर्वसाधारणमा केही आशा पलाएको छ। यद्यपि हाल आएको खोप मुलुकको केही प्रतिशत जनसङ्ख्याले मात्र पाउनेछन्। खोपको पहुँच सबैसम्म पुर्याउन अझ धेरै मात्रामा खोप आवश्यक छ। यो सँगै स्पोर्ट्स र इन्टरनेसनल न्युजलाई पनि यस बुलेटिनमा महत्त्वका साथ समेटेका छौँ। अब प्राइम टाइम न्युजका हेडलाइन्स। सर्वोच्चद्वारा प्रतिनिधि सभा विघटन बदर, देउवालाई प्रधानमन्त्री बनाउन परामर्श, संविधानमाथि राष्ट्रपति भण्डारी र प्रधानमन्त्री ओलीको निष्ठामा प्रश्न। सर्वोच्चको फैसलाप्रति शीर्ष नेतादेखि सर्वसाधारणको सकारात्मक प्रतिक्रिया, फैसला ऐतिहासिक एवं स्वागत योग्य भएको विपक्षीको दाबी, ओली समर्थक असन्तुष्ट। एउटा भयंकर सुन्दर फैसला गर्यो। देउवालाई प्रधानमन्त्री बनाउन तयारी थाल्ने विपक्षी गठबन्धनको निर्णय, नयाँ सरकारले भ्रष्टाचारको अन्त्य गर्दै ओली सरकारले गरेका गलत निर्णय सच्याउने दाबी। माननीय शेरबहादुर देउवाजीको नेतृत्वमा जुन सरकार बन्छ। अमेरिकाले दिएको जोन्सन एन्ड जोन्सन खोप पाउने लक्षित वर्ग तोकियो, विदेशी शरणार्थी 50 देखि 54 वर्ष उमेर पुगेका शारीरिक अपाङ्गता भएकाहरूलाई खोप दिइने। That's 5% of the national population. हामी निरन्तर न्युजमा छौं। सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गर्दै शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न परामर्श जारी गरेको छ। सर्वोच्चको यो फैसलासँगै प्रधानमन्त्री केपी ओली विदा हुने भएका छन्। सर्वोच्चको फैसलाले विधिको शासन र संवैधानिक सर्वोच्चताको रक्षा गरेको कानूनका जानकारहरू बताउँछन्। एक रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले जेठ 7 गते मध्यरातमा दोस्रो पटक प्रतिनिधि सभा विघटन गरी। सो विरुद्ध शेरबहादुर देउवा सहित 146 सांसदले दायर गरेको रिटमा सर्वोच्च अदालतको संवैधानिक इजलासले फैसला सुनाउँदै संसद विघटन असंवैधानिक भन्दै बदर गरिदिएको छ। मंगलबार 5 बजे भित्र बहुमत सदस्य सहित प्रधानमन्त्री दावी गरेका शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्ति गर्न र 1 महिनाभित्र विश्वासको मत लिने व्यवस्था मिलाउन सर्वोच्चले परमादेश पनि जारी गरेको छ। मतदान गरेको कुरालाई लिएर दल त्याग गर्ने, कारबाही नगराउन पनि आदेश दिएको छ। सर्वोच्चको यो फैसलाले विधिको शासनको रक्षा गरेको र राष्ट्रपति र प्रधानमन्त्रीको असंवैधानिक कदम खारेज गरिदिएको
कानुन व्यवसायी बताउँछन्। कार्यपालिकाले गरेको निर्णयमा प्रश्न उठ्छ नि, अनि अदालतले त बोल्दाखेरि उनले भनेको छ आइदर इट इज द पिपल हु डिसाइड, आइदर दे डिस्ट्रोय द एक्जिक्युटिभ अर दे डिस्ट्रोय द जुडिसियरी। हेर्नु, यो त अदालतले के आफ्नो लागि गरे हो र? पार्लियामेन्ट बस्यो, पार्लियामेन्ट कहिले नमर्ने खालको छ हाम्रो। हेर्नु, राष्ट्रपतिले प्रधानमन्त्री नियुक्तिको प्रक्रियामा 5 को प्रक्रिया प्रारम्भ भइसकेपछि 149 जना सांसदहरूको हस्ताक्षर सहित जानुभएका माननीय शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्ति गर्नुपर्नेमा उहाँले चाहिँ नियुक्त नगर्ने जुन निर्णय गर्नुभएको थियो त्यसलाई बदर गरिदिएको छ र त्यसको आधारमा तुरुन्त प्रतिनिधि सभाको बैठक बोलाएर उहाँलाई चाहिँ के अरे प्रधानमन्त्री नियुक्ति गरेर शपथ खुवाएर उसको निम्ति पठाउने के छ भन्दाखेरि विश्वासको मत लिन पठाउने भन्ने कुरा त्यहाँ बोलिएको देखिन्छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबडा सहित न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, ईश्वर प्रसाद खतिवडा र आनन्द मोहन भट्टराईको इजलासले रिट निवेदकको माग बमोजिम फैसला सुनाएको हो। त्यस्तै फैसलाले संविधानको धारा 76(5) मा सांसदहरूलाई दलीय व्हिप नलाग्ने र सांसद स्वतन्त्र हुने पनि ठहर गरेको छ। त्यस्तै राष्ट्रपतिले धारा 76(5) को प्रधानमन्त्री नियुक्ति गर्ने कुरामा भए गरेका काम कारबाही, निर्णय, घोषणा, सूचना, पत्राचार आदि संविधानको प्रावधान र अन्तर्निहित भावना र मर्म प्रतिकूल देखिएको भन्दै संविधान प्रतिकूलका ती कार्यले वैधानिकता प्राप्त गर्न नसक्ने फैसलामा उल्लेख छ। शेरबहादुर देउवालाई संसदमा विश्वासको मत लिए पनि सांसदलाई कारबाही गर्न नपाइने पनि फैसलामा भनिएको छ। असार 21 गते करिब 1.5 महिना लामो सुनवाई सकिएपछि फैसलाका लागि इजलासले 1 हप्ताको समय लिएको थियो। नेपालको इतिहासमै पहिलो पटक सर्वोच्च अदालतले परमादेश जारी गरेर प्रधानमन्त्री नियुक्तिको बाटो खोलिदिएको छ। 72 असोज 3 गते नयाँ संविधान जारी भएसँगै संविधानको धारा 76(5) अन्तर्गत पहिलो पटक मुलुकले प्रधानमन्त्रीका रूपमा नेपाली काङ्ग्रेस संसदीय दलका नेता शेरबहादुर देउवालाई पाउने भएको छ। तर देउवा नेतृत्वको सरकारमा विपक्षी गठबन्धनमा रहेका दलहरू सहभागी हुन्छन् कि हुँदैनन्, त्यो सरकार कस्तो रूपको हुन्छ त्यसका लागि भने केही समय कुर्नै पर्ने हुन्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नालिस्ट जगन्नाथ तुलाल, काठमाडौँ। यस विषयमा हामी थप कुराकानी गर्छौं। कुराकानीका लागि यति बेला हामीसँग हुनुहुन्छ संविधानविद डाक्टर विपिन अधिकारी। विपिन अधिकारीजी, यहाँलाई स्वागत छ न्युज 24 टेलिभिजनको प्राइम टाइम बुलेटिनमा। धन्यवाद, नमस्ते। विपिनजी, जस्तो आज सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापित गरिदिएको छ र राष्ट्रपति र प्रधानमन्त्रीको कदमलाई चाहिँ असंवैधानिक भन्दै संविधानको मर्म विपरीत भनेर संसद पुनर्स्थापना गरिदिएको छ, यहाँले चाहिँ संविधानविदका रूपमा चाहिँ यसलाई कसरी लिनु भएको छ? संसद पुनर्स्थापना अपेक्षित थियो, किनभने यो सरकार निर्माणको प्रक्रिया अपुरो देखिएको थियो र त्यसले पूर्णता पाउनुभन्दा अगाडि नै चाहिँ यसबारेमा निर्णय पनि लिएको र अनि त्यसपछि प्रतिनिधि सभालाई विघटन पनि गरिएको परिस्थिति थियो। त्यस हुनाले अदालतले यो गर्दछ भन्ने बारेमा मोटामोटी रूपमा त्यो आशा गरिएकै थियो। जस्तो अब आज सर्वोच्च अदालतले शेरबहादुर देउवालाई 28 घण्टाभित्र प्रधानमन्त्रीमा नियुक्त गर्न भनेर चाहिँ परामर्श पनि दिएको छ र यसलाई चाहिँ कतिपयले संसदीय शासन प्रणालीमाथिको प्रहार भनेर पनि व्याख्या गरेका छन्। अब यसरी फलानालाई चाहिँ प्रमुख बनाऊ भनेर सर्वोच्च अदालतले सोझै आदेश दिन मिल्छ त? यहाँको राय के छ? अब सामान्यतया संसदीय प्रणालीमा हामीसँग मैले जानेसम्म कुनै व्यक्तिलाई चाहिँ प्रधानमन्त्रीका रूपमा नियुक्त गर भनेर राजा वा राष्ट्राध्यक्षलाई परमादेश जारी गरेको त्यस्तो उदाहरण हामीसँग छैन। तर अहिलेको नेपालको जुन परिस्थिति थियो त्यो परिस्थितिमा चाहिँ यस्तो परिस्थितिमा अन्य देशका अदालतहरूले निर्णय गर्ने अवसर पाएको पनि देखिँदैन। त अपेक्षित थिएन। मलाई लाग्दथ्यो कि अदालतले प्रक्रिया जुन चाहिँ पूर्ण हुन सकेन त्यसलाई पूर्णता देऊ भनेर परमादेश गर्छ होला भन्ने थियो। तर मलाई लाग्दछ त्यो बाटो अदालत नगएको कारण त्यो दिएको निर्देशनको सोही बमोजिम कार्यान्वयन होला नहोला भन्ने विषयमा अदालतको चिन्ता देखिन्छ। त्यस हुनाले यो परमादेश जारी गरेरै त्यो किटान गरेरै अदालतले यो प्रक्रियालाई सम्पन्न गर, फलानुलाई प्रधानमन्त्रीमा नियुक्त गर भनेर भनेको देखिन्छ। त अदालतले लिएको प्रमाण भनेको त्यस बेला प्रस्तुत गरिएको हस्ताक्षर, अहिले जुन निवेदकहरू जसले हस्ताक्षर गरेर
चाहिँ अदालतमा लाम लागेर निवेदन दिए, ती निवेदकहरू र सँगसँगै प्रधानमन्त्री जो इन्कम्बेन्ट प्रधानमन्त्रीले आफूलाई एउटा विश्वासको मतमा पराजित भइसकेको परिस्थितिमा उम्मेदवारका रूपमा जुन उभ्याउनु भएको थियो त्यसलाई चाहिँ विश्वासको मतको जुन परम्परा छ त्यस बमोजिम नभएको कारणले गर्दा उहाँलाई चाहिँ उम्मेदवारका रूपमा अदालतले लिन नचाहेको अवस्थामा अनि यो आदेश आएको हो। त्यस हुनाले मलाई लाग्दछ अदालतसँग एउटा थ्योरी छ। विपिनजी, जस्तो अब आज सर्वोच्चले सरकार गठनका लागि भनेर संविधानमा भएका धाराहरूमध्ये 76 को 5 को जुन व्याख्या गरेको छ यो धारा चाहिँ पहिला नै स्पष्ट थिएन? मलाई लाग्छ स्पष्ट थियो र त्यो स्पष्टता अदालतले थपेको छ। धेरै मान्छेलाई के लाग्दथ्यो भने कि अब धारा 76(5) को व्यवस्थाका लागि त्यो सरकार निर्माणको बल चाहिँ प्रतिनिधि सभामा जानु जरुरी छैन भन्ने, अदालतले जानु जरुरी छ भनेर देखाइदिएको छ। मलाई लाग्दछ त्यस कुरामा त स्पष्टता नै देखिन्छ। मलाई त दुविधा कहिले पनि थिएन। समस्या के थियो भने संविधानमा भएका जुन प्रावधानहरू छन् ती प्रावधानहरूलाई संसदीय अभ्यासहरू र खास गरी जुन एउटा परम्पराहरू चलिआएका छन् त्यसको रोहमा व्याख्या गर्ने हो। यदि ती परम्पराहरूलाई छोडिदियो भने अनि संविधानको केवल धारा 76 मात्र चाहिँ त्यो के भन्दाखेरि कम्प्लिट पिक्चर नदिन सक्ने अवस्था आउन सक्दछ। त्यसैले अहिलेको फैसलामा अदालतले चाहिँ संवैधानिक नैतिकताको प्रश्न अर्थात् कन्स्टिट्युसनल मोरालिटीको इस्यु पनि थपेको छ। उसले स्पष्ट गरेको छ कि यो संविधानलाई सेतो र कालो अक्षरमा मात्र नहेरिकन त्यसको पृष्ठभूमिमा रहेको नैतिकता, संवैधानिक नैतिकताको विषयलाई पनि चाहिँ अदालतले हेर्नेछ। अब यसले के देखिन्छ भने अदालतको विधिशास्त्रमा अब एउटा नयाँ पर्सपेक्टिभ पनि छिरेको छ जसले चाहिँ सरकारलाई या कुनै पनि संवैधानिक एउटा निकायहरूले अधिकारको प्रयोग गर्दाखेरि चाहिँ आफ्नो स्वेच्छाचारितालाई स्पष्ट रूपमा जहाँ रोक्नुपर्ने हुन्छ त्यहाँ रोक्नुपर्ने अवस्था थप्ने त्यो अवसर चाहिँ अदालतले लिनेछ। विपिनजी, अब यहाँलाई मैले अन्त्यमा एउटा प्रश्न सोध्न चाहे। जस्तो अब आज शेरबहादुर देउवाका लागि प्रधानमन्त्री नियुक्त गर्नका निम्ति अदालतले जुन परामर्श दिएको छ, देउवालाई पनि बहुमत पुर्याउन यो त्यति सहज भने त छैन। माधव नेपाल पक्षको पनि सहयोगको आवश्यकता पर्दछ शेरबहादुर देउवालाई, र यो नियुक्तिको परामर्श दिएसँगै राजनीतिक गतिरोध अन्त्यको लागि चाहिँ यसले कतिको सहयोग पुर्याउला र अब देउवाले विश्वासको मत पाइहालन् भन्ने ग्यारेन्टी पनि त छैन नि। यस विषयमा यहाँको धारणा के छ? ग्यारेन्टी छैन र जुन हामी एउटा अस्थिर वातावरणले निरन्तरता पाउने नै चाहिँ सम्भावना बढी छ। अब संवैधानिकता या संविधानको सर्वोच्चतालाई अदालतले संरक्षण दिएको छ, तर एउटा कुरा प्रश्न के हो भने जो वैकल्पिक एउटा उम्मेदवारका रूपमा प्रधानमन्त्री हुन जसले पाउनु भएको छ र अदालतले जसलाई संरक्षण दिएको छ उहाँले विश्वासको मत लिनलाई धेरै गाह्रो अवस्था पनि हुन सक्दछ। किनभने उहाँको आफ्नो पार्टीको स्ट्रेन्थ भन्दा पनि अब विभिन्न किसिमका स्प्लिन्टर ग्रुपका चाहिँ सदस्यहरूको सहयोगमा उहाँले निर्भर गर्नुपर्ने हुन्छ र आज कथम कदाचित उहाँलाई सजिलो गरी पाउनुभयो भने पनि भविष्यमा चाहिँ यी सहयोगीहरूले असहयोग गर्न सक्ने अवस्था रहन्छ। त यो गतिरोधको समाप्ति भनेको निर्वाचनबाट मात्र सम्भव छ। अब अदालतको फैसलाले गर्दा निर्वाचन गराउने जिम्मेवारी अब निसन्देह अब चाहिँ नयाँ प्रधानमन्त्रीको हातमा थपिदिएको छ। हस् त विपिन अधिकारीजी, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। उहाँ हुन्थ्यो संविधानविद डाक्टर विपिन अधिकारी। आज विशेष गरी सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटनको मुद्दा बदर गरिदिएको छ, यसै विषयमा आधारित रहेर हामीले थप कुराकानी गर्यौं। अब बाँकी न्युज। सर्वोच्च अदालतले आज प्रतिनिधि सभाको पुनःस्थापना तथा नेपाली कांग्रेसका शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन गरेको फैसलालाई प्रमुख राजनीतिक दलका नेताहरूले स्वागत गरेका छन्। नेकपा एमाले माधव नेपाल पक्षका नेताहरूले पनि सकारात्मक प्रतिक्रिया दिएका छन्। यद्यपि ओली पक्षका केही नेताहरूले भने असहमति जनाएका छन्। विगतमा भएका थुप्रै कमीहरूलाई सच्याएर राजनीतिक दलहरूले अगाडि बढ्ने
र लोकतान्त्रिक तरिकाले देशलाई समृद्धिको यात्रातिर लैजाने, पारदर्शितातिर लैजाने एउटा अवसर फेरि प्राप्त भएको छ। त्यसर्थमा यो आम नेपाली जनताको जित हो भन्ने म ठान्छु। संविधानको धारा 76 को व्याख्याले अब उपरान्त नेपालको यो संविधानको अभ्यास गर्ने सन्दर्भमा सरकार गठनमा कुनै पनि खालको दुविधा नआउने एउटा स्थितिलाई निर्क्युल गरेको छ। परिणाममा अहिले हामीले दिएको रिट निवेदनको पक्षमा फैसला भएर हाम्रो सभापति शेरबहादुर देउवा प्रधानमन्त्री हुने स्थिति बन्यो। यो अहिलेको परिणाम भयो। तर दीर्घकालीन रूपमा यो फैसलालाई लिइने भनेको सम्मानित अदालतले गरेको एउटा बोल्ड निर्णय, जसको कारणले गर्दा अदालतप्रतिको विश्वास बढायो। कतिपय चीजहरू चाहिँ यो पछिल्ला कालमा राजनीतिक वृत्तमा भएका कुराहरूमा अदालतलाई जबरजस्ती ढङ्गले तानिने र अदालतबाट आएका फैसलाहरूमा मत विमत राख्नुपर्ने खालका जुन परिस्थिति सिर्जना भएको छ, यो परिस्थिति नै दुर्भाग्यपूर्ण हो। त्यसो भएको कारणले यो परिस्थिति सिर्जना नभइकन राजनीतिक प्रश्नहरूको निरूपण राजनीतिक ढङ्गले नै हुन सक्दा राम्रो हुन्थ्यो। यो फैसलाले राजनीतिक जुन समस्या छ हाम्रो देशमा त्यसको निरूपण चाहिँ गर्न सक्दैन भन्ने मलाई लाग्छ। अर्कोतिर यसले कार्यपालिका र चाहिँ व्यवस्थापिकाको अधिकारलाई अलिकति सङ्कुचन पारेको जस्तो भान भयो। मुलुक कानुनले चल्छ, कानुनभन्दा माथि कोही पनि छैन भन्ने कुरो चाहिँ सर्वोच्चले प्रष्ट बुझ्ने गरी सम्झायो। अहिले सर्वोच्च अदालतबाट जुन फैसला भयो, यो फैसलाले पुरै देशको जुन लोकतान्त्रिक पद्धति हो, जुन ड्रेल भएको थियो, यो एउटा लिकमा आएको छ। सर्वोच्च अदालतको फैसलालाई लिएर विभाजित प्रतिक्रिया आएको छ। नेकपा एमालेको ओली पक्षले सर्वोच्च अदालतको फैसलामा असहमति जनाउने नै भए, तर नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र लगायतका दलले स्वागतयोग्य भनेका छन्। सर्वोच्चको फैसलालाई कानुनका जानकारहरूले कसरी लिएका छन् त? हाम्रा टिभी जर्नलिस्ट जगन्नाथ दुलालले केही कानुन व्यवसायीहरूसँग फैसला लगत्तै प्रतिक्रिया लिएका छन्। 1, 2, 3 बमोजिमको सरकार निर्माण गर्न सकेनौ भने तिम्रो प्रतिनिधि सभामा तिम्रो अस्तित्वमा पनि प्रश्न उठ्छ र तिम्रा सदस्यहरूले चाहिँ दलको सहयोग बिना, दलभन्दा पनि फरक हिसाबमा कुनै पनि मान्य सांसदलाई मन्त्री बनाउन सक्छन्। त्यसले गर्दा दलहरूलाई एउटा बाध्यात्मक अवस्था के सिर्जना गर्यो भने तिमीहरूले चाहिँ 1, 2, 3 अन्तर्गतमै सहमति गर है, त्यो गरेनौ भने प्रधानमन्त्री चाहिँ तिमीहरूको हातबाट बाहिर पनि जान सक्छ भन्ने कुराको सन्देश दिएको छ। 76 को प्रधानमन्त्रीले विश्वासको मत संसदबाट लिनै पर्ने बाध्यात्मक व्यवस्थालाई चाहिँ उहाँले इन्कार गर्न सडकबाटै उहाँले त्याग गरेको अवस्था छ र उहाँले एउटा सरेन्डर गरेको अवस्था देखिन्छ। राजनीति आधार पुग्दैन भनेर विश्वास मत लिन नगएको अवस्था छ। त्यसलाई पनि विश्वासको मत उहाँले नपाएको हो भन्ने तरिकाले ठहर गरेको अवस्था देखिन्छ। र जब उहाँले त्याग गरिसकेपछि उम्मेदवार बन्न चाहिँ उहाँ चाहिँ योग्य हुनुहुन्न भन्ने पनि त्यो व्याख्या गरेको अवस्था देखिन्छ। विश्वासको मत लिन सक्नु भएन र विश्वासको मत पनि लिन्न भन्नु 76 को भनेपछि तपाईँले आएर 76 5 अनुसार चाहिँ तपाईँले अब दाबी गर्न मिल्दैन। तपाईँको चाहिँ बाटो बन्द भयो, तपाईँ डिस्क्वालिफाई हुनु र त्यसपछि विद्या भण्डारीजीलाई के भन्यो भने 149 जनाले पनि आएर दाबी गर्दा पनि आधार पुगेन भनेर प्रधानमन्त्री चाहिँ नियुक्त नगर्नु, त्यो पनि संविधानको बर्खिलाफ, संविधानको चाहिँ अक्षरलाई तपाईँले मिच्नु भएको छ अनि संविधानको भावनालाई कुचिनु भएको छ। यो पर्याप्त चाहिँ आधार चाहिँ त्यहाँ देखिन्छ। संविधान भनेको एउटा प्रक्रिया पनि हो हैन, संविधानले एउटा प्रक्रियाहरू तय गरेको छ। संवैधानिक लोकतन्त्रले चाहिँ प्रक्रिया पनि हेर्छ र सँगसँगै उसले सङ्ख्या परिमाण पनि हेर्छ। हो, यो दुईटै कुरालाई हेर्नुपर्छ भनेर चाहिँ यसमा कुनै धोकाधडी गर्न पाइँदैन, एउटा यसमा छलछाम गर्न पाइँदैन भन्ने कुराको एउटा पाठ पनि सिकाएको अवस्था हो। त्यसकारणले राजनीति गरिन्छ भने त्यो चाहिँ संविधान मातहत रहेर गर्नुपर्छ, संविधानको सर्वोच्चतालाई स्वीकार गरेर राजनीति गर्नुपर्छ भन्ने कुरा यसले चाहिँ त्यो सन्देश दिएको छ। दल त्यागमा कारबाही नगर्ने गरी सांसदको अधिकार स्वतन्त्र हुनेछ भनिकन त्यो व्याख्या भए अनुरूप सांसदलाई दल त्याग अनुसार कारबाही नगर्नु भनेर प्रतिशतको आदेश जारी पनि गरिएको छ र लोकतान्त्रिक मूल्य मान्यताको झगडा गर्ने सवालमा संविधानवादका सिद्धान्तलाई आत्मसात गर्ने सवालमा सर्वोच्चले गरेको फैसला अत्यन्त उदाहरणीय फैसला छ। नेपाली कांग्रेसका सभापति देउवालाई विश्वास गरेर प्रधानमन्त्री चयन गरे पनि उहाँहरूलाई व्हिप लाग्दैन भन्ने कुरो अब स्पष्ट भएको छ र प्रधानमन्त्री भएपछि देउवाले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने अवस्था छ र विश्वासको मत लिन सक्नु भएन भने अब उहाँले प्रतिनिधि सभा विघटन गरेको
वैध हुने सम्भावना धेरै बढेको छ। 76.5 अन्तर्गत चाहिँ विश्वमा नभएको एउटा नौलो अभ्यास एउटा स्वतन्त्र व्यक्तिले पनि विकल्प दिन सक्ने जुन थियो त्यो अन्तर्गत चाहिँ आजको फैसलाले एउटा स्वतन्त्र व्यक्तिले पनि सरकार बनाउन सक्छ। संसदभित्र संसद मार्न पाइँदैन। सर्वोच्च अदालतले आज प्रतिनिधि सभाको पुनःस्थापना तथा नेपाली कांग्रेसका शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन गरेको फैसलालाई आम नागरिकले कसरी लिएका छन्, हेरौँ उनीहरूको प्रतिक्रिया। न्यायालयले यो संविधानको विषयमा संविधानलाई चाहिँ जसरी धुजा पारेर च्यात्ने काम गरेको थियो त्यो गर्न पाइँदैन भनेर संविधान जे हो त्यो अनुसार निर्णय गर्नुपर्छ भनेर यसको रक्षा गर्ने काम न्यायालयले गरेको छ। संविधानमाथि न्यायिक निरूपण हो, त्यो संविधानमाथिको हस्तक्षेप हो। लोकतन्त्रलाई संस्थागत विकास गर्नका लागि चाहिँ सम्मानित सर्वोच्च अदालतबाट एउटा गरिमामय निर्णय भएको छ भन्ने लागेको छ। सर्वोच्च अदालतले जनताको पक्षमा निर्णय गर्यो, यो चाहिँ संविधानको रक्षा गरेछ। जे फैसला गरेछ ठिकै गरेछ, किनभने देउपाले टाउकरसट गर्ने र नायक लिएर गएर बहुमत पुर्याएर पेश गरेको त्यो वैजुले पाउनुपर्छ भन्ने मलाई चाहिँ त्यो हिसाबले लाग्छ। एकतन्त्री हिसाबले चल्नु कुनै पनि हुँदैन। त्यस अर्थमा मलाई चाहिँ अहिलेको जुन सर्वोच्च अदालतले फैसला गर्यो त्यसप्रति म असाध्यै चाहिँ सकारात्मकै छु। मान्य सांसदज्यूहरूले जो संविधान निर्माण गर्नुभएको थियो त्यसको जित हो यो। केपी ओलीले जुन हिसाबले उनी गएको थिए पुरै गलत बाटोमा उनी थिए, त्यसलाई सच्याएको छ। एक प्रकारले एउटा थोक गरेको चाहिँ ठिकै छ, तर यो एकदमै राजनीतिक दलहरूलाई हस्तक्षेप गर्ने तरिकाले चाहिँ मलाई चाहिँ एकदमै ठिक लागेको छ। यो देशमा विधि पद्धतिको चाहिँ जित भएको मैले चाहिँ अनुभूति गरेको छु। न्यायपालिकाले यो किसिमको हस्तक्षेप गरेर प्रधानमन्त्री चाहिँ फलानु व्यक्तिलाई नियुक्ति गर्नुपर्छ भनेर परमादेश गर्नु नै यो चाहिँ प्रथमतः यो कुरा नै एकदमै गलत छ। सर्वोच्चको जुन परमादेश जारी गरेछ नि, जुन निर्णय आएको हो आज, त्यो एकदमै सौभाग्य हो। गलतलाई साबित गरेर सत्यको निरूपण त गर्यो त सर्वोच्च अदालत। नेपाली जनताले ल्याएको लोकतन्त्र गणतन्त्रको रक्षा भएको जस्तो लाग्छ। जुन परमादेश जारी गरेको छ कि 28 घण्टाभित्र शेरबहादुर देउवाजीले प्रधानमन्त्री बनाउने कुरा जुन गरेको छ त्यो चाहिँ हाम्रो संविधानको मूल मर्म विपरीत रहेको कुरा छ। नेपालमा विधिको पक्षमा, मूल्यको पक्षमा, राजनीतिमा नैतिकताको पक्षमा, जनताको पक्षमा, संसदको सर्वोच्चताको पक्षमा एउटा भयङ्कर सुन्दर फैसला गरे। अस्थिरताबाट स्थिरतातिर उन्मुख हुनका लागि सकारात्मक सहयोग छ भन्ने मलाई लाग्छ। हामी निरन्तर न्युजमा छौँ। विपक्षी गठबन्धनले सर्वोच्च अदालतको आदेश अनुसार नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन तयारी थाल्ने निर्णय गरेको छ। कोटेश्वरमा बसेको नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, एमालेको माधव नेपाल पक्ष, जनता समाजवादी पार्टीको उपेन्द्र यादव पक्ष र राष्ट्रिय जनमोर्चाको बैठकले शेरबहादुर देउवाको नेतृत्वमा सरकार बनाउन तयारी थालिहाल्ने निर्णय गरेको हो। अदालतको फैसला अनुसार माननीय शेरबहादुर देउवाजीको नेतृत्वमा जुन सरकार बन्छ त्यो सरकार बनाउनको निम्ति अब हामी लागि पर्ने र सरकार बनिसकेपछि अब यो त संयुक्त सरकार गठबन्धनकै सरकार हुन्छ, त्यसले गठबन्धनको सरकारलाई बढी प्रभावकारी अलि नयाँ ढङ्गले कसरी लिएर जाने। अब बन्ने नयाँ सरकारलाई नागरिकको हितमा काम गर्ने, कोरोना महामारी नियन्त्रण, नागरिकलाई खोप दिने लगायतको विषयमा केन्द्रित गर्ने पनि बैठकको निर्णयले गरेको गठबन्धनले जनाएको छ। यस्तै गठबन्धनको नयाँ सरकारले भ्रष्टाचारको अन्त्य गर्ने, ओली सरकारले गरेका गलत निर्णय सच्याउन प्रयत्न गर्ने पनि निर्णय गरेको छ। नेकपा एमाले सर्वोच्चको आदेश लोकतन्त्रको मूल्य, मान्यता र शक्ति पृथकीकरणको सिद्धान्त विपरीत भएको निष्कर्ष निकालेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा सोमबार बसेको एमाले स्थायी कमिटी बैठकले अदालतबाटै प्रधानमन्त्री चयन गर्ने काम आदेश लोकतन्त्रको मूल्य, मान्यता र शक्ति पृथकीकरणको सिद्धान्त विपरीत भएको निष्कर्ष निकालेको हो। बैठकले अदालतको आदेश अनपेक्षित र त्रुटिपूर्ण भए पनि फैसला कार्यान्वयन गर्ने जनाएको छ। अङ्गहरू विधायिका, कार्यपालिका र न्यायपालिका बीचको सन्तुलन र समन्वयले मात्रै लोकतान्त्रिक प्रणाली दिगो र टिकाउ हुन सक्छ। तर आजको फैसलाले यो शक्ति सन्तुलनका पिलरहरूलाई एकदमै हल्लाइदिने, क्र्याक गर्ने कामहरू गरेको छ। एमाले स्थायी कमिटी बैठक मंगलबार पनि बस्ने जनाएको छ।
नेकपा एमाले केपी शर्मा ओली समर्थकहरूले सर्वोच्च अदालतको आदेशप्रति असन्तुष्टि जनाउँदै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको पुतला दहन गरेका छन्। सर्वोच्च अदालतले संसद विघटन बदर गर्दै शेरबहादुर देउवालाई 28 घण्टाभित्र प्रधानमन्त्रीमा नियुक्त गर्न परमादेश दिएको प्रति उनीहरूको व्यापक असन्तुष्टि थियो। यस्तै राष्ट्रिय युवा सङ्घ अनिरा सोभ्यू र नेपाल खेलकुद महासङ्घ मोरङले संयुक्त आयोजनामा सर्वोच्च अदालतले गरेको फैसलाको विरुद्धमा विरोध जनाएको छ। नेपाली कङ्ग्रेस र तरुण दल नेपालले सर्वोच्च अदालतको फैसलाको समर्थनमा दीप प्रज्वलन गरेका छन्। उता लुम्बिनी प्रदेशको मुकाम बुटोलमा प्रदर्शन भएको छ। सर्वोच्चको फैसला मान्ने नहुने भन्दै बुटोलको राजमार्ग चौराहामा युवा सङ्घ र अनेरा सोभ्यूको अगुवाईमा विरोध प्रदर्शन गरिएको हो। राष्ट्रिय सभाको बैठकमा आज समसामयिक राजनीतिक घटनाक्रम, प्राकृतिक प्रकोप, बाढी पहिरो र कार्यसूची अनुसार विभिन्न दलका प्रतिनिधिहरूले सम्बोधन गरेका छन्। बैठकमा आज पनि केपी शर्मा ओलीका कारण मुलुकमा राजनीतिक अस्थिरता निम्तिएको आवाज उठेको थियो। राष्ट्रिय सभा सदस्यहरूले ओलीले मुलुकमा लोकतन्त्रका लागि भएका आन्दोलनका सहयात्रीसँग सहमति र सहकार्य नगरी बहुमतको दम्भका कारणमा अघि बढ्ने प्रयास गर्दा अहिलेको अवस्था आएको आरोप पनि लगाएका छन्। हाम्रो संविधानको धारा, त्यो संविधानको धाराको रंग, स्वाद, गन्ध सबै हरायो। अध्यक्ष महोदय, हातले भुइँमा बलपूर्वक काम गर्नेहरू, अन्न र खाद्यका डङ्गुर फलाउनेहरू, वैचारिक स्वतन्त्रताको अभ्यास गर्नेहरू, सामाजिक परिवर्तनका लागि ज्यान अर्पण गर्ने नारीहरू आज गुहार गुहार भनेर चित्कार गरिरहेका छन्। यस्तै बाढी र डुबानको कारण अहिले किसान मारमा परेकाले तिनलाई राहतको कार्यक्रम ल्याउन र तराई भेगका अधिकांश क्षेत्र डुबानमा परेर बाली नालीको क्षति भएकाले किसानलाई उचित क्षतिपूर्ति दिलाउन राष्ट्रिय सभा सदस्यहरूले माग गरेका छन्। किसानले पुनः रोपनी गर्ने धानको बेर्ना रहन दिएन, न त समय रहेछ जो अब धानको बिउ छरेर पनि बेर्ना उगाएर पुनः रोपनी गर्ने। त्यसमा म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। जनता कोभिडले गर्दा आक्रान्त परेशान थिए नै, त्यसमाथि अहिले देशैभर आएको बाढी पहिरोले झन् जनतामाथि दुःखको भारी थपेको छ। अध्यक्ष महोदय, कसैले दुई साग खान पाएका छैनन्, कसैको बास उजडिएको अवस्थामा छ, कसैले उपचार नपाएर ज्यान गुमाउनु परिरहेका छन्। जनताले अपेक्षा गर्ने अनुरूप जनप्रतिनिधिले भूमिका निर्वाह गर्न नसकेको जनाउँदै राष्ट्रिय सभाको काम कारबाही अझ प्रभावकारी हुनुपर्नेमा पनि राष्ट्रिय सभा सदस्यहरूले भनाइरहेको छ। अहिले पनि छ, मुलुकले प्रभावकारी भूमिका अपेक्षा गरेको छ यहाँबाट। यत्रो परिवर्तनपछि पनि अब सकिएन, गल्ती भयो, बुझिएन, ठाउँ छैन, गर्न भ्याइएन भन्ने ठाउँहरू अब छँदै छैन। राष्ट्रिय सभामा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको दोस्रो वार्षिक प्रतिवेदन 2076 र 2077 पेश भएको छ। यस्तै विधायन व्यवस्थापन समितिका सभापति परशुराम मेगी गुरुङका तर्फबाट सदस्य देवेन्द्र दाहालले योगमाया आयुर्वेद विश्वविद्यालय विधेयक 2076 सम्बन्धी समितिको प्रतिवेदन पनि सभा समक्ष पेश गर्नुभयो। राष्ट्रिय सभाको अर्को बैठक यही असार 29 अपराह्न 3 बजे बस्नेछ। हामीसँग न्युजहरू अझै बाँकी छन्। यो हो लाइफ बोय हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौं। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन गर्ने राष्ट्रपतिको निर्णयलाई बदर गरेपछि यति बेला सामाजिक सञ्जाल पनि तातेको छ। सामाजिक सञ्जालमा ट्विट गर्दै नागरिक समाजका विभिन्न क्षेत्रका व्यक्ति तथा विभिन्न दलका राजनीतिज्ञहरूले अदालतको फैसलाले लोकतन्त्रको रक्षा गर्न सहयोग गर्ने विचार व्यक्त गरेका छन्। सामाजिक सञ्जालमा उनीहरूले राष्ट्रपति र प्रधानमन्त्रीले निर्वाचित संसदलाई विघटन गरेर अस्थिरतामा जानबाट अदालतले ब्रेक लगाएको भन्दै सर्वोच्चको फैसलाको स्वागत गरेका छन्। सामाजिक क्षेत्रका अगुवाहरूले अदालतको निर्णयले लोकतन्त्रलाई जोगाएको टिप्पणी गरेका छन्।
सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन गर्ने राष्ट्रपतिको निर्णयलाई बदर गरेपछि यतिबेला सामाजिक सञ्जाल पनि तातेको छ। सामाजिक सञ्जालमा ट्विट गर्दै नागरिक समाजका विभिन्न क्षेत्रका व्यक्ति तथा विभिन्न दलका राजनीतिज्ञले अदालतको फैसलाले लोकतन्त्रको रक्षा गर्न सहयोग गर्ने विचार व्यक्त गरेका छन्। सामाजिक सञ्जालमा उनीहरूले राष्ट्रपति र प्रधानमन्त्रीले निर्वाचित संसदलाई विघटन गरेर अस्थिरतामा जानबाट अदालतले ब्रेक लगाएको भन्दै सर्वोच्चको फैसलाको स्वागत गरेका छन्। सामाजिक क्षेत्रका अगुवाहरूले अदालतको निर्णयले लोकतन्त्रलाई जोगाएको टिप्पणी गरेका छन्। राजनीतिक शास्त्रका प्राध्यापक कृष्ण पोखरेलले सर्वोच्चको अदालतको फैसलाले लोकतन्त्र जोगिएको र शासन र शक्तिमा बस्नेहरूको निरङ्कुश कदमलाई रोकेको भनी टिप्पणी गरेका छन्। अर्का सामाजिक सञ्जाल प्रयोगकर्ता उत्तम बाबु श्रेष्ठले राष्ट्रपतिले आफ्नो पारिवारिक राजनीतिक पृष्ठभूमिको प्रतिष्ठा समेत जोखिममा परेको भन्दै पहिलो महिला राष्ट्रपतिले आफ्नो गरिमा जोगाउन नसकेको टिप्पणी गरेका छन्। लेखक युग पाठकले सामाजिक सञ्जालमा ट्विट गर्दै भनेका छन्, फैसलाले निरङ्कुशता लाद्न खोज्ने प्रवृत्तिको अन्त्य भएको उल्लेख गरेका छन्। उनले ओली प्रवृत्तिको खारेज भएको टिप्पणी पनि गरे। प्रतिगमनको कदम विरुद्ध सङ्घर्ष जारी राख्ने उनले उल्लेख गरेका छन्। यस्तै मानवाधिकार कर्मी मोहना अन्सारीले सर्वोच्चको फैसला ऐतिहासिक भएको र यसले जनताको संविधानको रक्षा गरेको भनी टिप्पणी गरेकी छन्। त्यस्तै साहित्यकार तथा लेखक खगेन्द्र सङ्ग्रौलाले केपी ओलीको कारुणिक पतन भएको र शेरबहादुर देउवाको अनुत्साहकारी सत्तारोहण भनी ट्विटरमा पोस्ट गरेका छन्। यसैगरी सामाजिक सञ्जालमा साहित्यकार सरिता तिवारीले ओलीको सरकारबाट हटेपछि कांग्रेस र अन्य दलहरू पनि परम्परागत शैली र सोचभन्दा माथि उठ्न सक्नुपर्ने तर्क राखेकी छन्। राजनीतिक विश्लेषक गेजा शर्मा वाग्लेले सर्वसत्तावादी तथा अधिनायकवादी सोचको अन्त्य भएको भन्दै संविधानको रक्षा गर्न नागरिक समाजको भूमिकाको महत्व रहेको चर्चा गरेका छन्। कार्टुनिस्ट रवि मिश्राले इतिहासमा कसैले हार्दा मुलुक र जनताको जित भएको भनी ट्विटरमा लेखेका छन्। नेपालमा सोमबार थप 2370 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 7689 पीसीआर परीक्षणका क्रममा 1690 जना र 3895 एन्टिजेन परीक्षणका क्रममा 680 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 7,01,458 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 18 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 9400 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै थप 1133 संक्रमित निको हुँदा हालसम्म नेपालमा 6,21,027 जना कोरोना मुक्त भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हाल 26,712 सक्रिय संक्रमित आइसोलेसनमा र 279 जना क्वारेन्टिनमा छन्। हालसम्म नेपालमा 34,23,164 वटा पीसीआर र 2,38,672 वटा एन्टिजेन परीक्षण गरिएको छ। संयुक्त राज्य अमेरिकाले उपहार स्वरूप दिएको जोन्सन एन्ड जोन्सन कम्पनीको कोरोना भाइरस विरुद्धको खोप नेपाल आइपुगेसँगै यो खोप दिने वर्गको पनि निर्णय गरिएको छ। एक डोज मात्र लगाइ पुग्ने भएकोले पनि यो खोपतर्फ सबैको आकर्षण बढ्दो छ। चारैतिरबाट बढी दबाव परेकोले पनि यस खोपको बारेमा तत्काल निर्णय लिँदै नेपालभित्र रहेका विदेशी शरणार्थीहरू, 50 देखि 54 वर्ष उमेर पुगेकाहरू र शारीरिक रूपमा अपाङ्गहरूलाई यो खोप दिने भएको छ। एक रिपोर्ट। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा जारी विज्ञप्तिका अनुसार यो खोप 50 देखि 54 वर्ष उमेर समूहकालाई उपलब्ध गराइने भएको छ, जसमा पहिलो खोप पनि नपाएकाहरू समेटिनेछन्। यस्तै पूर्णतः अति अपाङ्गता वर्ग क र ख भएका नागरिकहरू, नेपालमा बसोबास गर्दै आएका शरणार्थीहरू र यसअघिको खोप अभियानमा छुटेका स्वास्थ्य संस्थामा कार्यरत स्वास्थ्यकर्मी र सफाई कर्मीहरूलाई जोन्सन एन्ड जोन्सनको खोप उपलब्ध गराइने भएको छ। कोभ्याक्स सुविधा अन्तर्गत उपलब्ध गराइएको जोन्सन एन्ड जोन्सनको 15 लाख डोज खोप सोमबार बिहान काठमाडौँमा आइपुग्दा विमानस्थलमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री कृष्ण गोपाल श्रेष्ठ र बालुवाटारमा प्रधानमन्त्री केपी शर्मा ओलीले खोप बुझेका थिए। नेपालका लागि अमेरिकी राजदूत र्यान्डी बेरीले जोन्सन एन्ड जोन्सन कम्पनीको 15,34,850 डोज खोप अमेरिकाको उपहार भएको उल्लेख गरे। नेपाली जनताको जीवन रक्षाको लागि यो अमूल्य हुने बताउँदै उनले 5% नेपालीका लागि भए पनि यो खोप प्रभावकारी बन्ने उल्लेख गरे। Today's initial donation by the United States through COVAX is enough to protect over 1.5 million people in Nepal. That's 5% of the national population.
यसअघि चीनबाट ल्याइएको 8 लाख डोज भेरोसेल खोप पनि 55 वर्ष र सोभन्दा माथिका उमेर समूहका पहिलो डोज खोप लगाउन छुटेकालाई उपलब्ध गराइने भएको छ। यस्तै उक्त खोप विश्वविद्यालय र विद्यालयका प्रधानाध्यापक, शिक्षक र कर्मचारीहरूलाई पनि दिइने भएको छ। यसैगरी सार्वजनिक यातायातमा कार्यरत चालक तथा सहचालकहरूलाई वैदेशिक रोजगारीमा खोप अनिवार्य गरिएको देशमा जान लागेका मजदुरलाई र नेपाल सरकारले तोकेको अति आवश्यक क्षेत्रमा कार्यरत खोप लगाउन बाँकी व्यक्तिहरूलाई उपलब्ध गराइने भएको छ। स्वास्थ्य मन्त्रालयले 26,11,807 जना अर्थात् 8.8% पहिलो डोज र 10,41,366 अर्थात् 3.5% दोस्रो डोजको खोप पाइसकेका छन्। हामी निरन्तर न्यूजमा छौं। चालू आर्थिक वर्षको अन्तिम महिना सकिन लाग्दा सरकारले 9 खर्ब 25 अर्ब रुपैयाँ राजस्व सङ्कलन गरेको छ। सरकारले अब बाँकी 4 दिनमा लक्ष्य अनुरूप राजस्व असुली गर्न 85 अर्ब भन्दा बढी सङ्कलन गर्नुपर्नेछ। चालू आर्थिक वर्षमा सरकारले 10 खर्ब 11 अर्ब रुपैयाँ बराबरको राजस्व सङ्कलन गर्ने लक्ष्य लिएको थियो। एक रिपोर्ट। कोरोना महामारीका कारण सरकारले जारी गरेको निषेधाज्ञा र लकडाउनबाट अर्थतन्त्र प्रभावित हुँदा सरकारले लक्ष्य अनुरूप राजस्व सङ्कलन गर्न कठिनाई भएको हो। असार सकिन अब मात्र 4 दिन बाँकी छ। सरकारले चालू आर्थिक वर्ष 77-78 मा 10 खर्ब 11 अर्ब 75 करोड 84 लाख रुपैयाँ राजस्व सङ्कलन गर्ने लक्ष्य लिएको थियो। आर्थिक वर्ष सकिन 4 दिनको अवधिमा लक्ष्य पूरा नहुने देखिएको हो। अर्थ मन्त्रालयका अनुसार असार 26 सम्म 9 खर्ब 25 अर्ब 93 करोड रुपैयाँ राजस्व सङ्कलन भएको छ। आन्तरिक राजस्व विभागका अनुसार चालू आर्थिक वर्षमा 450 अर्ब 34 करोड राजस्व सङ्कलन लक्ष्य लिएकोमा 391 अर्ब 52 करोड सङ्कलन भएको छ। विभागले अबको 4 दिनमा 59 अर्ब राजस्व सङ्कलन गर्नुपर्नेछ। विभागले लक्ष्य अनुरूप राजस्व असुली चुनौतीपूर्ण रहे पनि वर्षको अन्तिमसम्ममा लक्ष्य पूरा हुने अपेक्षा गरेको छ। हालसम्म 389 अर्ब 69 करोड राजस्व सङ्कलन भइसकेको छ, जुन लक्ष्यको 86.53% हो र अब हामीले बाँकी अवधिमा लक्ष्य पूरा गर्नको लागि 60 अर्ब 65 करोड रुपियाँ सङ्कलन गर्नुपर्ने हुन्छ, जुन पूरा गर्न अलि चुनौतीपूर्ण छ यहाँले भन्नुभयो जस्तै। तर पनि वर्षको अन्तिममा राजस्व बढी सङ्कलन हुने विगतका वर्षहरूको प्रवृत्तिलाई हेर्दा अझै पनि राजस्वको लक्ष्य पूरा गर्न सक्ने सम्भावना कायमै छ। विभागले गैर करतर्फ 98 अर्ब 80 करोड 94 लाखको लक्ष्यमध्ये 63 अर्ब 25 करोड 78 लाख मात्र राजस्व उठेको जनाएको छ। कोभिडको महामारीबाट अर्थतन्त्र प्रभावित हुँदा यो वर्ष सरकारले लिएको राजस्वको लक्ष्य पूरा नहुने अर्थविदहरूले बताएका छन्। त्यति खर्च नभएको अंशमा राजस्व उठ्दैन, त्यसकारणले गर्दा सरकारको खर्च गर्ने क्षमता कम भएको, निजी क्षेत्रको चाहिँ नि खरिद गर्ने क्षमता कम भएको कारणले गर्दा कम उठेको हो र आम्दानी र उत्पादन र आम्दानी पनि कम छ, त्यसकारणले कर र राजस्व कम उठेको। सरकारले अनुदान तर्फबाट चालू आर्थिक वर्षमा 60 अर्ब 52 करोड 77 लाख रुपैयाँ लक्ष्य राखेकोमा 10 अर्ब 7 करोड 54 लाख रुपैयाँ राजस्व सङ्कलन गरेको छ। चालू आर्थिक वर्षमा सरकारले 4 खर्ब 40 अर्ब भन्सार राजस्व सङ्कलन गर्ने लक्ष्य लिएकोमा हालसम्म 4 खर्ब 32 अर्ब राजस्व सङ्कलन गरेको जनाएको छ। यसलाई आधार मान्दा सरकारले भन्सारमा आधारित राजस्व सङ्कलनको संशोधित लक्ष्य भेटिसकेको छ। वार्षिक लक्ष्य भेट्नलाई अब 9 अर्ब जति मात्रै उठाउन बाँकी रहेको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्धरका साथ टिभी जर्नलिस्ट राजन ढकालको रिपोर्ट। चालू आर्थिक वर्षमा सरकारको पुँजीगत खर्च 55% मात्र खर्च भएको छ, जबकि सरकारले यो वर्षको चालू आर्थिक बजेटमा 3 खर्ब 52 अर्ब पुँजीगत खर्च गर्ने लक्ष्य लिएको थियो। तर असार 25 गतेसम्ममा सरकारले जम्मा 1 खर्ब 92 अर्ब मात्र खर्च गरेको छ। एक रिपोर्ट। अरूबेला खासै सक्रिय नभए पनि असार लागेपछि विभिन्न विकास निर्माणका आयोजनाहरूमा सरकारले दैनिक जसो 10 अर्ब भन्दा बढी धमाधम निकासा गर्दा पनि लक्ष्य अनुरूप पुँजीगत खर्च गर्न सकेन। सरकारी खर्च कार्यविधि अनुसार आर्थिक वर्षको अन्तिम महिना असार 25 गतेसम्म मात्र खर्चको भुक्तानी दिन सक्ने व्यवस्था छ। महालेखा नियन्त्रणको कार्यालयका अनुसार असार 25 गतेसम्म 1 खर्ब 92 अर्ब मात्र पुँजीगत खर्च भएको छ।
सरकारले चालु आर्थिक वर्षमा 3 खर्ब 52 अर्ब पुँजीगत खर्च गर्ने लक्ष्य लिएको थियो, तर असार 25 गतेसम्म सरकारको पुँजीगत खर्च 54.57% मात्र भएको छ। सरकारको चालु आर्थिक 14 खर्ब 74 अर्बको बजेटमा चालु खर्चतर्फ 11 अर्ब 21 अर्ब खर्च गर्ने लक्ष्य लिएको थियो, तर असार 25 सम्म चालु खर्च 8 खर्ब 35 अर्ब मात्र खर्च भएको छ। सामान्यतया असार 25 गतेपछि आर्थिक कार्यविधि अनुसार पुँजीगत खर्चको भुक्तानी गर्न मिल्दैन। यो वर्ष पनि सरकारले असार लागेपछि दैनिक करिब 10 अर्ब भन्दा बढीको भुक्तानी गरेको थियो। महालेखा नियन्त्रकको कार्यालयका अनुसार असार महिनाको पछिल्लो सातामा दिनको 20 अर्ब भन्दा बढी भुक्तानी पनि भयो, तर पनि सरकारले पुँजीगत खर्च 55% भन्दा बढी गर्न सकेन। असार महिनामा गरिने भुक्तानी आर्थिक अनुशासन भन्दा बाहिर रहने र यसले भ्रष्टाचार बढाउने विज्ञहरू बताउँछन्। असार 25 गतेपछि भुक्तानी गर्न नमिल्ने लेखा विज्ञको तर्क छ। आषाढमा बढी खर्च देखिने, 8-10 महिना अगाडिका खर्चहरू आएर आषाढमा थुप्रिने, अनि यसको लागि बजेटले पनि बजेट सिस्टममा नि कतिपय त्रुटि छ निकासा प्रक्रिया कुराहरूलाई। त्यसैगरी निर्माण व्यवसायीहरूले समयमा काम नगर्दा र फेरि आषाढमै आएर काम भुक्तानी माग्ने, रनिङ बिलहरू पेश गर्ने प्रवृत्ति छ एकातिर भने, अर्कोतिर कार्यालयले थुपारेर राखिदिने र कतिपय अवस्थामा भुक्तानी आषाढमा आएर गर्ने अवस्था, कार्यालय पनि यसमा दोषी भागी छ। महालेखा नियन्त्रक कार्यालयले असार 25 पछि गरिने भुक्तानीको प्रक्रिया सहज नभएको जनाएको छ। भुक्तानीका लागि सबै प्रक्रिया मिलाउनु पर्ने हुन्छ। आर्थिक वर्ष समाप्त हुनुभन्दा 1 हप्ता अगाडि हाम्रो कारोबार चाहिँ बन्द गर्नुपर्ने व्यवस्था छ र तर अब विशेष अवस्था भयो, जस्तो उदाहरणको लागि कार्यक्रममै संशोधन भयो, थप बजेट प्राप्त भयो, कुनै खर्चको स्रोत परिवर्तन भयो र अन्य विशेष परिस्थिति र अत्यावश्यक रूपमा काम गर्नु पर्यो भने हामी 30 गतेसम्मै त्यो कामहरू गर्न सक्छौँ, तर यसको भुक्तानी प्रक्रिया अरू सामान्य भन्दा अलिकति फरक छ। बजेटमा विकास र समृद्धिको आकर्षक नारा र कार्यक्रमहरू आए, तर जनताबाट उठाइएको कर तथा राजस्व विकास निर्माणमा खर्च हुन सकेन। कर्मचारीको तलब भत्ता र सरकारको दैनिकी चलियो, तर जनताको विकास निर्माणमा बजेट खर्चै हुन सकेन। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट नवराज चालिसेको रिपोर्ट। अब बिजनेस न्यूज। आयकरको अन्तिम किस्ता भुक्तानी तथा वार्षिक अनुमानित आय व्ययको विवरण संशोधनको काम असार मसान्तभित्र गरिसक्न आन्तरिक राजस्व विभागले सार्वजनिक सूचना जारी गरेको छ। विभागका अनुसार असार महिनाको असुली लक्ष्यमा 27% र वार्षिक लक्ष्यमा 80% बराबर मात्रै आयकर सङ्कलन भएको छ। यसरी करदाताले अपेक्षित रूपमा आयकर भुक्तानी नगरेपछि आर्थिक वर्ष 2077 र 78 को आयकरको तेस्रो किस्ता बापतको रकम दाखिला गर्न भन्दै विभागले सार्वजनिक सूचना जारी गरेको हो। कोभिड-19 महामारीका कारण धेरैले रोजगार गुमाए र निषेधाज्ञाको अवधिमा आमदानी घटेका कारण त्यसको केही असर आयकरको असुलीमा परेको देखिन्छ। अनौपचारिक क्षेत्र महामारीबाट बढी प्रभावित भए पनि अरू औपचारिक क्षेत्रका करदाताबाट समेत आयकर भुक्तानी स्वस्थ देखिएको छ। विभागको सूचना अनुसार आर्थिक वर्ष सकिनु अघि नै करदाताले 100% रकम मध्ये तिर्न बाँकी रकम तिरिसक्नुपर्नेछ। करदाताले पेश गरेको अनुमानित आय व्यय विवरण संशोधन गर्नुपर्ने भएमा सो समेत गरी असार मसान्तभित्रै सम्बन्धित करदाता कार्यालयमा बुझाउनु पर्ने विभागले जनाएको छ। असार मसान्तभित्रमा सबै आयकर नबुझाए थप शुल्क, ब्याज र जरिमाना लाग्नेछ। शेयर बजार 45 अङ्कले घटेको छ। आइतबार 75 अङ्कले बढेको बजार सोमबार 45 अङ्कले घटेर 2854 बिन्दुमा आएको छ। 90,000 पटक भन्दा बढी शेयर कारोबार भई 9 अर्ब 30 करोड रुपैयाँ बराबरका 1 करोड 52 लाख किता शेयर किनबेच भएका छन्। म्युचुअल फण्ड योजनाका एकाइ तथा ऋणपत्रहरू सहित भने आज कुल 9 अर्ब 98 करोड रुपैयाँको कारोबार भएको छ। कारोबार रकम भने पछिल्लो 2 दिन यता लगातार बढेको छ। सोमबार करिब 10 अर्ब रुपैयाँको कारोबार भएको हो। यो पछिल्लो 15 कारोबार दिन यताकै धेरै रकमको किनबेच हो। 229 कम्पनीको शेयर कारोबार भएको बजारमा 10 वटा कम्पनीको मात्रै मूल्य बढेको छ। बाँकी सबै कम्पनीको शेयर मूल्य घटेको छ। मूल्य बढ्नेमा समृद्धि फाइनान्स 95%ले बाहेक अन्य कम्पनीको मूल्य भने 1% को हाराहारी मात्रै बढेको छ। अर्कोतर्फ युनियन हाइड्रो, खानीखोला हाइड्रो र शिवश्री हाइड्रो पावर लगायतका कम्पनीको शेयर मूल्य सबैभन्दा धेरै 94 देखि 5%ले घटेको छ। सोमबार सबैभन्दा धेरै रकमको कारोबार निर्धन उत्थान लघुवित्तको भएको छ। यसको 47 करोड रुपैयाँको शेयर किनबेच भएको हो। यसपछि एनआइसी एसिया बैंक 35 करोड, नेपाल बैंक 25 करोड रुपैयाँ धेरै रकमको शेयर किनबेच हुनेमा अगाडि छन् भने म्युचुअल फण्ड बाहेकका सबै सोम रातो हुँदा जीवन र निर्जीवन बीमा समूहका उपसूचक सर्वाधिक 200 अङ्क भन्दा धेरैले घटेका छन्।
हामीसँग न्युजहरू अझै बाँकी छन्। यो समय हो लाइफबोय हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौं। प्राइम टाइम न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। सर्वोच्चद्वारा प्रतिनिधि सभा विघटन बदर, देउवालाई प्रधानमन्त्री बनाउन परमादेश, संविधानमाथि राष्ट्रपति भण्डारी र प्रधानमन्त्री ओलीको निष्ठामै प्रश्न। सर्वोच्चको फैसलाप्रति शीर्ष नेतादेखि सर्वसाधारणको सकारात्मक प्रतिक्रिया, फैसला ऐतिहासिक एवं स्वागत योग्य भएको दावी, ओली समर्थक असन्तुष्ट। संसदको सर्वोच्चताको पक्षमा एउटा भयंकर सुन्दर फैसला गर्यो। देउवालाई प्रधानमन्त्री बनाउन तयारी थाल्ने विपक्षी गठबन्धनको निर्णय, नयाँ सरकारले भ्रष्टाचारको अन्त्य गर्दै ओली सरकारले गरेका गलत निर्णय सच्याउने दावी। देवाजीको नेतृत्वमा जुन सरकार बन्छ, अमेरिकाले दिएको जोन्सन एन्ड जोन्सन खोप पाउने लक्षित वर्ग तोकियो, शरणार्थी 50 देखि 54 वर्ष उमेर पुगेका तथा शारीरिक अपाङ्गहरूलाई खोप दिने। 1.5 million people in Nepal. That's 5% of the national population. र चालु आर्थिक वर्षको अन्त्यसम्म सरकारको पुँजीगत खर्च 55% मात्रै, असार लागेसँगै दैनिक 10 अर्ब भन्दा बढी निकास हुँदै भुक्तानीमा भने समस्या। प्राइम टाइम न्युज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, नेपाली कङ्ग्रेसको 14औं महाधिवेशन भदौमा नै होला? हुन्छ भन्नेले तालीमा र हुँदैन भन्नेले गालीमा भोट गर्न सक्नुहुनेछ हाम्रो पात्रोको एप्लिकेसन मार्फत। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौं। नमस्ते।